नमस्ते सबैलाई आज फेरि 2-3 लाइन तपाईँहरूको लिएर आएँ है र मेरो आज कविताको नाम चाहिँ साथी है। एकदम जिन्दगीको अमूल्य चिज है साथी। सुनिदिनुहोस् है। साथी मेरो लागि बिहानी आउने घाम जस्तो, साथी मेरो लागि बिहानी आउने घाम जस्तो, मेरो हरेक जरुरतमा न्यानो माया भरिदिन्छ, मेरो हरेक जरुरतमा न्यानो माया भरिदिन्छ। घाम अनि मेरो साथी मलाई एउटै लाग्छ, घाम अनि मेरो साथी मलाई एउटै लाग्छ। साथी बिहानी निस्वार्थ झुल्किने घाम जस्तो, बिहानी निस्वार्थ झुल्किने घाम जस्तो, मेरो हरेक दुःख सुखमा उभिदिन्छ मेरो साथी, मेरो हरेक दुःख सुखमा उभिदिन्छ मेरो साथी। बेला बेला लाग्छ मलाई साथी एउटा भगवानकै रूप, साथी एउटा भगवानकै रूप हो। मेरो लागि हरेक समय एक ढाल बनिदिन्छ, मेरो लागि हरेक समय एक ढाल बनिदिन्छ। म घाउ हो त यो तितोपाती हो, म घाउ हो त यो तितोपाती हो, तितो छ यो साला, तितो छ यो साला, सबलाई पच्दैन, सबलाई पच्दैन। त्यसै कारणले यो हो मेरो साथी, त्यसै कारणले यो हो मेरो साथी। न यसकोमा नापतोल गर्ने तराजु छ, न यसकोमा नापतोल गर्ने तराजु छ, न यसकोमा फाइदा अनि नोक्सान निकाल्ने क्यालकुलेटर छ, न यसकोमा फाइदा अनि नोक्सान निकाल्ने क्यालकुलेटरै छ। निस्वार्थ भावमा मेरो साथमा उभिदिन्छ मेरो साथी, निस्वार्थ भावमा मेरो साथमा उभिदिन्छ मेरो साथी। कहिले काहीँ कराउँछ यसले, कहिले काहीँ कराउँछ यसले, कहिले काहीँ रिसाउँछ यो, कहिले काहीँ रिसाउँछ यो। मलाई माया धेरै गर्छ मेरो साथी, मलाई माया धेरै गर्छ मेरो साथी, मलाई माया धेरै गर्छ मेरो साथी। थ्याङ्क यू है। आज साथी कविता यति नै है। र मेरो 2-3 जना मिल्ने साथी छ, उहाँहरूको लागि नै लेखिएको यो कविता है। र साथीहरू हरेक समय साथ बसिदिनुहोस् र यसरी नै जिन्दगीको बाटोमा साथ भएर हिँडौँ है। र सबैलाई मिस गर्दै है र यो कविता यति नै राख्दैछु है। थ्याङ्क यू। अनि मेरो फेसबुक पेज अनि युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् अनि फेसबुकलाई फलो गरिदिनुहोस्। थ्याङ्क यू सो मच।